Hello everyone, welcome to my YouTube channel Dinesh Math Classes. हामीले 12 क्लास को ग्रुप सी को एउटा च्याप्टर सकिसक्यौं लिनियर प्रोग्रामिङ भनेर। अनि त्यो च्याप्टर पछाडीको सेकेन्ड च्याप्टर युनिट 17 है 12 क्लास को युनिट 17 यो सुरु गर्न लागेको छु। कम्प्युटेशनल मेथड फर्स्ट अनि यसपछि फेरि अर्को छ कम्प्युटेशनल मेथड सेकेन्ड अनि लास्टमा छ चाहिँ न्युमेरिकल इन्टिग्रेसन। तो यो हाम्रो ग्रुप सी को सेकेन्ड च्याप्टर कम्प्युटेशनल मेथड फर्स्ट। यहाँबाट 2 + 4 गरेर 6 मार्क्स को क्वेशन आउँछ। सर्ट क्वेशन 2 मार्क्स को, लङ क्वेशन 4 मार्क्स को। र 2 मार्क्स कहाँबाट आउँछ त नम्बर सिस्टमबाट। अब नम्बर सिस्टम हामीले 11 क्लासमा पनि पढेको रियल नम्बर सिस्टम छ हैन। रियल नम्बर सिस्टममा अब इन्टिजर्सहरु आउँछ, रेशनल नम्बर आउँछ, इरेशनल नम्बर आउँछ। त यहाँनेर पढ्नु छ हामीले नम्बर सिस्टममा पोजिशनल नम्बर सिस्टम। पोजिशनल नम्बर सिस्टम अनि यहाँबाट आउँछ 2 मार्क्स क्वेशन्स, ओन्ली 2 मार्क्स। 2 मार्क्स भए पनि पढ्नु त पर्यो नि हैन, सजिलो छ यो। 2-4 वटा क्वेशन गर्यो भने यहाँबाट 2 मार्क्स आइहाल्छ। तर पहिला हामी कन्सेप्ट बुझ्छौं। त पोजिशनल नम्बर सिस्टममा सुरुमा आउँछ डेसिमल सिस्टम। डेसिमल सिस्टममा अरु के भन्छौं हामी, डेसिमल सिस्टमलाई अरु भन्छौं बेस 10 सिस्टम। जुन सिस्टममा बेस 10 युज गरिन्छ त्यो सिस्टमलाई भन्छौं हामी डेसिमल सिस्टम। यो डेसिमल जुन वर्ड छ नि डेसी, DECI, त्यो डेसी भनेको के हो 10th। जस्तै हामीलाई थाहा छ 10 डेसिमिटर इक्वल टु 1 मिटर, ठीक छ। 10 डेसिमिटर इक्वल टु 1 मिटर। अथवा डिकेड्स थाहा छ, डिकेड्स भनेको कति हुन्छ 10 इयर्स। 1 डिकेड भनेको 10 इयर्स। त यहाँनिर 10 यसमा लुकेको छ, डेसीमा 10 लुकेको छ। त्यही भएर हामी के भन्छौं बेस 10 सिस्टम। र यो सिस्टममा कुनै पनि नम्बर जब हामी लेख्छौं नि त त्यो नम्बर्सहरुमा हामीले डिजिटहरु युज गर्छौं। र यो सिस्टममा युज हुने डिजिटहरु के हुन्छ त 0 देखि 9, 0 1 2 3 4 5 6 7 8 9। यो कतिवटा छन् 10 वटा छन्। त्यही भएर बेस 10 सिस्टम भनेको छ। यो सिस्टमको कुनै पनि नम्बर लेख्दाखेरि यिनीहरुलाई युज गर्छौं। यही 10 वटा डिजिटहरु मध्ये केही डिजिटलाई लिएर अथवा सबैलाई लिएर हामीले नम्बर बनाउँछौं। अनि त्यो नम्बर भन्छौं हामी डेसिमल सिस्टमको नम्बर, ठीक छ। त बेस 10 योसँग रिलेटेड छ। यो 10 वटा डिजिटहरु युज हुन्छ यो सिस्टममा। त्यसै एक्जाम्पलको लागि जस्तै हामी कुनै नम्बर लेख्छौं हैन, मानौ 1024 1024। त हेर यसको बेसमा हामी के लेख्छौं 10 लेख्छौं। किनकि अब यो च्याप्टरमा हामीले यो च्याप्टरमा कुनै पनि नम्बर लेख्दाखेरि त्यो कुन सिस्टमको नम्बर हो त्यो बेसमा लेख्नु पर्छ। यदि डेसिमल सिस्टमको नम्बर हो भने बेसमा के लेख्ने 10। त यो बेस हेर्नेबित्तिकै थाहा पाउँछौं कि यो नम्बर डेसिमल सिस्टमको हो 1024। र हामीले जति पनि क्याल्कुलेसन गर्छौं नि म्याथमा, फिजिक्समा, केमिस्ट्रीमा, त्यो सबै क्याल्कुलेसन चाहिँ डेसिमल सिस्टममै हुन्छ है। तर फेरि डिजिटल टेक्नोलोजीमा हुँदैन डेसिमल सिस्टम। कम्प्युटरहरुमा चाहिँ बाइनरी सिस्टम युज गर्छौं। कम्प्युटरले जब डाटाहरु एक्सेप्ट गर्छ नि त्यो सबै बाइनरीमा म्यानिपुलेट गर्छ, ठीक छ। त हामीले क्याल्कुलेसन गर्दाखेरि डेसिमलमा गर्छौं। तर डिजिटल वर्डमा चाहिँ फेरि त्यो बाइनरीमा जान्छ। ओके। त यो डेसिमल सिस्टममा हामी के भन्छौं 1024 यानी 1024। यो डेसिमल सिस्टमको नम्बर हो। र बेसमा के लेख्छौं 10। ओके। अनि यो 1024 ले थाहा छ हामी एक्सपान्डेड फर्ममा यसरी लेख्छौं, सबैलाई थाहा होला। यो 4 कुन ठाउँमा छ यहाँ नामबाट थाहा हुन्छ पोजिशनल। 4 को पोजिसन कुन हो युनिट्स, यो युनिट्स प्लेस। यो 2 कुन ठाउँमा छ टेन्स प्लेस, टेन्स। अनि 0 भनेको 100 प्लेस। अनि 1 भनेको 1000 प्लेस। जब हामी यसलाई एक्सपान्डेड फर्ममा लेख्छौं नि त हेर यो 1
यो 1 कुन प्लेसमा छ रे 1000 प्लेसमा त हामी के लेख्छौं 1 into 1000 प्लस 0 कुन प्लेसमा छ हन्ड्रेड्स त 0 लाई के ले मल्टिप्लाई गर्छौं 100 ले अनि 2 कुन प्लेसमा छ टेन्स त 2 into 10 अनि 4 कुन प्लेसमा छ युनिट प्लेस सो 4 into 1 यो सबै जोड्यो भने यति नै आउँछ के यो 1000 भयो यो 0 भयो यो 20 भयो अनि यो 4 भयो 1000 कति भयो 24 1024 त हो नि यो त यसको यो एक्सपान्डेड फर्म हो अनि एक्सपान्डेड फर्ममा कसरी लेखिन्छ म फेरि एकचोटी भन्छु कुन नम्बर कुन प्लेसमा छ युनिट प्लेसमा छ त 1 ले मल्टिप्लाई गर्ने टेन्स प्लेसमा छ त 10 ले मल्टिप्लाई गर्ने अनि यो 100 प्लेसमा छ त 100 ले मल्टिप्लाई गर्ने र 1000 प्लेसमा छ त 1000 ले मल्टिप्लाई गर्ने अझै बुझ्नको लागि यो जुन प्लेस भ्यालु छ जस्तै 10 हैन 100 अनि 1000 यसलाई हामी 10 को पावरमा एक्सप्रेस गर्छौं जुन युनिट प्लेसमा छ त्यो 10 पावर 0 हो युनिट प्लेसमा भएको नम्बरलाई के ले मल्टिप्लाई गर्ने 10 पावर 0 ले र यो भन्दा जस्ट अगाडि जुन टेन्स प्लेसमा छ 10 पावर 1 यो भन्दा जस्ट अगाडि जुन 100 प्लेसमा छ 10 पावर 2 र यो भन्दा जस्ट अगाडि जुन छ 10 पावर 3 त्यसरी 10 को पावर 0 1 2 3 यताबाट जाने हो भने यसरी हेर्ने यो जुन 1000 प्लेसमा छ 1 अब 1000 मा त तीनटा 0 हुन्छ तीनटा 0 भनेको के हो 10 पावर 3 हो है तीनटा 0 भनेको 10 पावर 3 हो त 1 into 10 पावर 3 अनि यसपछि पावर घटाउँदै जाने 0 into 10 पावर 2 त्यसपछि 0 into 10 पावर 1 त्यसपछि 0 into 10 पावर 0 अथवा यसरी बुझ्ने यो 1 बाट सुरु गर्नु छ त यो भन्दा अगाडि कतिवटा नम्बर छ 1 2 3 त 10 को पावरमा 3 लेख्ने अब जस्तै 0 0 को यतातिर कतिवटा छ दुईटा छ 10 को पावर 2 लेख्ने 2 को यतापट्टि कतिवटा डिजिट छ एउटा त 2 10 को पावर 1 अनि 4 को लास्ट यतातिर छैन त 10 पावर 0 त यो जुन छ 10 पावर 3 10 पावर 2 10 पावर 0 10 पावर 1 त्यो हामी प्लेस हेरेर त्यो लेखेको हो प्लेस हेरेर युनिट्स टेन्स जस्तै यो 4 युनिट्स भनेको 4 into 1 के यो 2 टेन्स भनेको दुईटा 10 भनेको 20 हुन्छ नि त 2 into 10 अनि 0 100 त 0 into 100 अनि 1000 त 1 into 10 पावर 3 त यो डेसिमल सिस्टमलाई हामी एक्सपान्सन गर्दाखेरि यसरी लेख्छौं यो प्लेस हेरेर भ्यालु लेखेको हो अनि यसलाई जोड्यो भने यति नै आउँछ के यो फरक पर्दैन डेसिमल सिस्टममा यसको यही मिनिङ हो ठीक छ त यसमा धेरै टाइम खेल्न नफालौं डेसिमल सिस्टम सजिलो छ ओके यसपछि हाम्रो छ बाइनरी सिस्टम नेक्स्ट सिस्टम छ हाम्रो बाइनरी सिस्टम बाइ भनेको के हो बीआई बाइ भनेको 2 त्यसलाई हामी भन्छौं बेस 2 सिस्टम अब बेस 2 सिस्टममा जम्मा दुईटा डिजिट युज हुन्छ we use only 2 digits 0 and 1 जम्मा दुईटा डिजिट युज हुन्छ त्यसकारणले यसलाई हामी भन्छौं बेस 2 सिस्टम र यो सिस्टममा कुनै पनि नम्बर लेख्दाखेरि यो सिस्टममा कुनै पनि नम्बर लेख्दाखेरि यही 0 र 1 लाई युज गर्छौं जस्तै यो 0 र 1 यसलाई भन्छौं हामी 1 बिट नम्बर के भन्ने 1 बिट नम्बर मतलब सिंगल डिजिट आयो भने 1 बिट भन्ने के यो बिट फेरि यो बाइनरी सिस्टममै लेखिन्छ यो बीआईटी यो बिट भनेको सर्ट फर्म हो कसको सर्ट फर्म हो बाइनरी डिजिट को सर्ट फर्म हो यो बाइनरी डिजिट को यो सर्ट फर्म हो त 0 लाई के भन्ने 1 बिट 1 लाई के भन्ने 1 बिट
यो सिस्टमको कुनै पनि नम्बर बनाउँदाखेरि यही दुईटालाई युज गरिन्छ, यही दुईटाको कम्बिनेसनबाट यो सिस्टमको नम्बर बन्छ। जस्तै हेर 1 0 लेख्यो त यो भनेको यो सिस्टमको नम्बर हो, त्यही भएर हामी बेसमा के लेख्छौं 2। यो भनेको 10 हैन, 10 त कहाँ पढ्ने, डेसिमल सिस्टम मात्रै 10 पढ्न पाउँछ, यसमा यो 10 हैन, यसलाई पढ्ने 1 0, हरेक डिजिटलाई प्रोनाउन्सिएट गर्ने 1 0 पढ्ने, बेसमा 2 छ, ए 0 1 लाई लिएको हो। अब यो हो 2 बिट नम्बर, यो के हो 1 बिट नम्बर, यानी एउटा डिजिट युज भयो। अब यसमा दुईटा युज भएको छ त यो के हो 2 बिट नम्बर। त्यस्तै 3 बिटको नम्बर हुन्छ, यिनीहरु मध्ये एउटा डिजिट रिपिट भइहाल्छ, एउटा डिजिट रिपिट भइहाल्छ त 3 बिट नम्बर हुन्छ। 4 वटा भयो भने 4 बिट नम्बर्स हुन्छ, ठीक छ। अब यो 1 0 भनेको यसलाई एक्सपान्सन फर्ममा लेख्ने हो, त्यही र अब यसमा त बेस 2 छ, त यहाँले लेख्ने यो 0 कुन प्लेसमा छ, युनिट प्लेसमा छ, तर हामी डेसिमलमा भन्छौं त्यो युनिट प्लेस। त यहाँनिर के हुन्छ 1 * 2 पावर 1 प्लस 0 * 2 पावर 0। राम्रोसँग बुझ, यो 0 भनौं न युनिट प्लेसमा छ, त यहाँनिर 2 को पावर 0, यहाँ के थियो 10 को पावर 0, यहाँ 10 किनकि यो डेसिमल सिस्टम छ। यो कुन सिस्टमको नम्बर हो, बाइनरी को, त 2 को पावर 0 लेख्ने र यो 1 लाई केले मल्टिप्लाई गर्ने 2 को पावर 1 ले। अथवा यसलाई यसरी बुझ, यो 1 भन्दा अगाडि कतिवटा डिजिट छ, एउटा, त 2 पावर n। अब यसलाई जब मल्टिप्लाई गर्छौ त यो कति हुन्छ 2, यो कति हुन्छ 0, त कति आयो 2 आयो हैन। यो 2 भनेको डेसिमल सिस्टममा गइसक्यो, यो 2 त यो सिस्टममा एक्जिस्ट नै गर्दैन नि, यो 2 यो सिस्टममा एक्जिस्ट गर्दैन। यो 1 0 लाई जब हामी यसरी लेख्छौं त यो कहाँ चेन्ज भइसक्यो, डेसिमल सिस्टममा। त मैले तिमीहरूलाई यो यसमा मैले सिकाएँ कि बाइनरी सिस्टमबाट डेसिमल सिस्टममा कसरी लगिन्छ, त्यो मैले सिकाएको यहाँनिर। अब मानौं 1 0 पछि म 1 1 लेखेँ, त नट 11 है 1 1, त यो बाइनरी सिस्टमको हो, डेसिमलमा कति हुन्छ, त हेर यो 1 2 पावर 1, तर यो 1 को लागि जुन युनिट प्लेसमा छ भनौं न, त 1 * 2 पावर 0 कति हुन्छ, यो 2 भयो, यो 2 भयो हैन, यो कति भयो 2 पावर 0 1 1 * 1 1, 2 + 1 कति भयो 3, यो हेर 3 भनेको 1 1 रहेछ, 3 भनेको 1 1 छ। त यो 0 1 लाई कम्बाइन गर्दाखेरि एउटा 1 0 बन्यो, एउटा 1 1 बन्यो, त यो भयो 2 बिट नम्बर्स। यसले जनाउँछ 2 डेसिमलमा, यसले जनाउँछ 3 डेसिमलमा। ओके, अब दुईटा बिटको नम्बर त सक्यो, अब 3 बिटको नम्बरमा जाउँ। त 3 बिटको नम्बर यहाँदेखि सुरु हुन्छ 1 0 0 बाट, 3 बिटको नम्बर 1 0 0 बाट सुरु हुन्छ। अब यसलाई कसरी लेख्ने, डेसिमलमा कसरी लैजाने, त हेर यो 1 भन्दा अगाडि कतिवटा डिजिट छ, दुईटा, त 2 को पावर 2 प्लस यो 0 भन्दा यतातिर कतिवटा नम्बर छ, एउटा 2 पावर 1, अनि यो 0 फर्स्ट प्लेसमा छ 2 पावर 0। हाउ मच, यो कति भयो 4, यो कति भयो 0, यो कति भयो 0 भनेपछि 4, यो डेसिमल सिस्टममा गइसक्यो। त डेसिमल सिस्टमको 4 भन्नेको बाइनरीमा 1 0 0, ठीक छ। डेसिमल सिस्टमको 4 भनेको बाइनरीमा 1 0 0। 1 0 0 पछि के आउन सक्छ, यो आउन सक्छ, हेर 1 0 1 आउन सक्छ, यो 0 हटाएर 1 जोड्दियो यसमा 1 1 0 1। त यसलाई अब कसरी लेख्ने त, डेसिमलमा कति हुन्छ 1 * 2 पावर 2, 0 * 2 पावर 1, अनि 1 * 2 पावर 0, थाहै छ, यो भयो 4, यो भयो 0, यो भयो 1, 4 + 1 5, यानी 1 0 1 भनेको के हो त 5 हो। यसरी हामी कुनै पनि नम्बर लेख्न सक्छौं है। जस्तै कसैले सोध्यो कि 1 1 0 कति, त हामी डाइरेक्ट निकाल्न सक्छौं। यो हेर, यो 1 * 2 पावर 2 हो, यो 4 भयो, अनि 1 * 2 पावर 1 हो, त्यो 2/4 + 2 6 हो। यो
110 भनेको 6 हो यो डेसिमलमा ठीक छ त्यसो भए अब यसपछि के यसपछि हुन्छ 111 त यो भनेको थाहा छ के हो 10 बेस नम्बर 7 111 भनेको 7 हो ठीक छ अब लेखौं अब हेर 3 डिजिट को नम्बर यिनीहरुबाट 3 बनायो हेर 111 पछि अब आउँछ 1000 हेर 1 into 2 पावर कति 1 2 3 त 2 पावर 3 अनि 0 into 2 पावर 2 0 into 2 पावर 1 अनि 0 into 2 पावर 0 यो कति हो त यो 8 भयो यो 0 0 0 यो त 8 हो हेर त बेस 10 डेसिमल को 8 हो यो त 1 तीनटा 0 अब फेरि यो 0 मा फेरि 1 जोड्छु अब 1001 त यो थाहा छ कति हुन्छ यो 9 हुन्छ यसपछि के हुन्छ 1010 यो हुन्छ 10 डेसिमल सिस्टम को 10 अनि बेसमा पनि 10 कसरी हेर यो 1 सँग कति मल्टिप्लाई हुन्छ 1 into 2 पावर 3 हो 8 भयो यो 0 मतलब हैन 1 into 2 पावर कति यो भन्दा अगाडि 1 छ 1 into 2 पावर 1 त 8 plus 2 10 भयो 1010 भनेको 10 त यसरी कुनै पनि नम्बर होस् त्यसलाई हामी डेसिमल सिस्टममा लगाउन सक्छौं त यो वास्तवमा एउटा कन्भर्जन भयो हाउ टु कन्भर्ट बाइनरी सिस्टम नम्बर टु डेसिमल सिस्टम त यही मेथड हो एउटा एक्जाम्पल हेर कन्भर्ट 1010000101 इन डेसिमल सिस्टम त केही पनि गाह्रो छैन यो बाइनरी सिस्टम को नम्बर हो कति बिट छ यसमा 1 2 3 4 5 6 7 8 9 9 बिट नम्बर हो जतिवटा हुन्छ नि यसरी काउन्ट गरेर त्यति बिट को नम्बर भन्छ के हामीले 9 बिट नम्बर हो यो ल त हेर यसलाई कसरी कन्भर्ट गर्ने त पहिला के गर सजिलोको लागि जतिवटा पनि यसमा नम्बर छ नि सबलाई 2 ले मल्टिप्लाई गर्दै 1 into 2 0 into 2 1 into 2 0 into 2 0 into 2 0 into 2 1 into 2 0 into 2 1 into 2 अब 2 को पावर हेर यताबाट सुरु गर्ने हो भने 0 बाट सुरु गर अनि बढाउँदै जाऊ 0 1 2 3 4 5 6 7 8 है मैले लास्ट बाट सुरु गर्ने हो भने 0 बाट सुरु गरेर अनि बढाउँदै जाने 0 1 2 3 4 5 6 7 यताबाट सुरु गर्ने हो भने हेर यो 1 को यता कतिवटा नम्बर छ 1 2 3 4 5 6 7 8 त 2 को पावर 8 त्यसपछि पावर घटाउँदै जाऊ 2 पावर 8 2 पावर 7 2 पावर 6 2 पावर 5 4 3 2 1 0 क्लियर छ नि 1 को सबभन्दा जुन यताको नम्बर छ नि 1 त त्यसमा कति 2 को पावरमा राख्ने त 1 को यतापट्टि कतिवटा छ 8 वटा छ त 8 राख्ने त्यसपछि घट्दै जान्छ जस्तै 0 को यतापट्टि कतिवटा छ 7 वटा त 7 राख्ने अब यो सबै क्याल्कुलेसन गर कति हुन्छ 2 पावर 8 256 हो हेर 2 पावर 0 1 यो कति हो 2 यो कति हो 4 यो कति हो 8 यो 16 यो 32 32 into 2 64 into 2 128 into 2 256 यो हो 256 256 यो त 0 भइहाल्छ यो कति हो 2 पावर 6 यो 32 यो 64 यो 2 पावर 6 भनेको 64 अनि यो 0 into 2 पावर 5 यो त 0 भइहाल्छ यो पनि 0 भइहाल्छ यो पनि 0 भइहाल्छ यो कति हो 2 पावर 2 4 यो कति हो 0 यो कति हो 2 पावर 0 1 1 2 1 1 सबै जोडा त कति हुन्छ 256 plus 64 plus 4 plus 1 5 यसलाई क्याल्कुलेट गरौँ 5 4 9 9 6 15 5 क्यारी 1 ठीक छ नि अनि 6 1 7 7 5 12 2 क्यारी 1 2 1 3 325 हो यो हो डेसिमल सिस्टम को 325 त
त यो एक्जाम्पल राम्रोसँग बुझिहाल्यो। यो बाइनरीमा थियो, यसलाई हामीले कहाँ चेन्ज गर्यौं त डेसिमल सिस्टममा। कसरी चेन्ज गर्ने आइडिया थाहा पायौ नि। सबै नम्बरहरूलाई 2 ले मल्टिप्लाई गर्दै पहिला 1 * 2 0 * 2 1 * 2 0 * 2 0 * 2 0 * 2 1 * 2 0 * 2 1 * 2 अनि 2 को पावरमा कति राख्ने त यो यदि लेफ्ट साइडदेखि सुरु गर्नु छ भने है लेफ्ट साइडबाट सुरु गर्नु छ भने 1 को यतातिर कतिवटा डिजिटहरु छ त 1 2 3 4 5 6 7 8 2 पावर 8 त्यसपछि पावर घटाउँदै जाऊ 7 6 5 4 3 2 1 यदि यताबाट 2 को पावरमा राख्ने हो भने 0 बाट सुरु गर्ने 1 2 3 4 5 6 7 8 2 पावर 8 यति हुन्छ यो त 0 भइहाल्छ 2 पावर 6 64 यो 0 भइहाल्छ यो 0 भइहाल्छ यो 0 भइहाल्छ यो 2 पावर 2 4 भइहाल्छ यो 2 पावर 1 यो पनि 0 हुन्छ अनि 2 पावर 0 1 * 1 1 गएर कति 325 अनि सुन यसमा दुईटा वर्ड आउँछ LSD लिस्ट सिग्निफिकेन्ट डिजिट यसलाई के भन्ने लिस्ट सिग्निफिकेन्ट डिजिट एउटा हुन्छ मोस्ट सिग्निफिकेन्ट डिजिट सुन है हामीले यसमा यो दुईटा टर्म युज गर्छौं LSD भनेको लिस्ट सिग्निफिकेन्ट डिजिट र एउटा हुन्छ मोस्ट सिग्निफिकेन्ट डिजिट लिस्ट सिग्निफिकेन्ट डिजिट भनेको यसको सबभन्दा राइटमा हेर्ने के छ 1 त यो 1 हो लिस्ट सिग्निफिकेन्ट डिजिट र यसको सबभन्दा लेफ्टमा हेर्ने यो 1 नै हो त यो हो मोस्ट सिग्निफिकेन्ट डिजिट मतलब यो लिस्ट र मोस्ट किन भनेको कि जुन नम्बरको पोजिसनले गर्दाखेरि त्यसको पोजिसनल भ्यालु जसको बढी छ त्यसलाई हामी मोस्ट सिग्निफिकेन्ट डिजिट भन्छौं र जसको पोजिसनले गर्दाखेरि भ्यालु कम छ त्यसलाई हामी लिस्ट भन्छौं जस्तै यो 1 सबभन्दा लास्ट प्लेसमा थियो त 2 पावर 8 एउटा ठूलो नम्बरले मल्टिप्लाई गर्नु पर्यो यो 1 त सुरुमै थियो त्यसलाई कतिले मल्टिप्लाई गर्नु पर्यो 2 पावर 0 ले त यसको पोजिसनले गर्दाखेरि 2 पावर 0 ले मल्टिप्लाई भयो यानी 1 ले तर यसको पोजिसनले गर्दाखेरि कतिले मल्टिप्लाई गर्यौ 2 पावर 8 ले त यो भ्यालु ठूलो छ त्यही भएर हामी यसलाई के भन्छौं मोस्ट सिग्निफिकेन्ट डिजिट अर्को के हुन्छ लिस्ट सिग्निफिकेन्ट डिजिट मैले अघि नै भनिसके कि बाइनरी सिस्टममा जम्मा दुईटा डिजिट युज हुन्छ अनि जति पनि यो डिजिटल वर्ड छ डिजिटल टेक्नोलोजी छ कम्प्युटर छ हामी जति पनि डाटाहरु त्यसमा इनपुट गर्छौं त कम्प्युटरले के गर्छ त्यो सबै डाटाले एक्सेप्ट गर्छ र एक्सेप्ट गर्दाखेरि 0 र 1 मा मात्र एक्सेप्ट गर्छ अनि यिनीहरु कम्बिनेसनबाट है अनि फेरि त्यसलाई आउटपुट दिँदाखेरि हाम्रो ल्याङ्ग्वेजमा आउटपुट दिन्छ है त म के इन्फर्मेसन भनिहालौं जस्तै 1 बिट नम्बर 2 बिट नम्बर 3 बिट नम्बर 8 बिट को नम्बरलाई है 8 बिट्स को नम्बरलाई हामी के भन्छौं 1 बाइट 8 बिट्स भनेपछि 1 बाइट अनि 1024 बाइट 1024 बाइट भनेको 1 किलोबाइट केबी 1 केबी भन्छ नि डिजिटल सिस्टममा 1 केबी भनेको 1024 बाइट हो यो बाइनरी सिस्टममा है फेरि डेसिमलमा 1000 बाइट हुन्छ 1 केबी भनेको डेसिमल सिस्टममा 1000 हुन्छ है अनि त्यसैगरी 1024 किलोबाइट यो हुन्छ 1 MB मेगाबाइट जुन हामी MB भन्छौं नि 2 MB 3 MB त्यो भनेको यही हो र त्यसैगरी 1024 मेगाबाइट मा कति हुन्छ 1 जिगाबाइट हामी जी भन्छौं नि मेमोरी कार्डमा युज गर्छौं नि 1 GB 2 GB मेमोरी त्यही हो 1024 मेगाबाइट यो त तिमीलाई थाहै छैन त्यही पनि जस्ट फर इन्फर्मेसन भनिदिएको हो यसरी बाइनरी सिस्टममा डेसिमल सिस्टममा यो 1000 हुन्छ 1000 किलोबाइट भनेको 1 मेगाबाइट यो भिडियोमा हामी के सिक्यौं डेसिमल सिस्टमको नम्बर सिक्यौं बाइनरी सिस्टमको नम्बर सिक्यौं र बाइनरी सिस्टमबाट डेसिमलमा कसरी लग्ने यो मेथड आफैमा इम्पोर्टेन्ट छ यो राम्रोसँग यसलाई प्र्याक्टिस गर्ने है अब यसपछि हाम्रो टपिक हुन्छ अक्टल सिस्टम अब दुईटा सिस्टम अझै बाँकी छ हामी चारवटा सिस्टम पढ्छौं डेसिमल बाइनरी अक्टल र हेक्साडेसिमल ठीक छ।